नमस्कार। धौलागिरीकै पहिलो टेलिभिजन धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीता वाणीको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकबिन, हामीले आजभन्दा केही वर्ष पहिले, लगभग 5 वर्ष पहिले यसै धौलागिरी टेलिभिजनबाट गीता वाणी प्रत्यक्ष रूपमा प्रसारण गर्ने गर्दथ्यौं भने अब हामी प्रत्येक दिन बिहान यहाँहरू समक्ष उपस्थित हुनेछौं। फेरि हामी गीता वाणी मार्फत यहाँहरूलाई धर्म, संस्कृति, परम्परा र वेद पुराणले हामीलाई दिएका यथार्थ मर्म र भावनालाई यहाँहरूलाई बताउनको लागि हामी उपस्थित हुनेछौं। र गीता वाणीको पहिलो श्रृंखलामा आज हामी श्रीमद् भगवत गीताको इतिहासको बारेमा, कसरी श्रीमद् भगवत गीता लेखियो, श्रीमद् भगवत गीता लेख्नुको उद्देश्य के थियो र श्रीमद् भगवत गीता किन पढ्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौं। गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरे या स्वयं पद्मनाभस्य मुख पद्माद् विनिश्रिताः। संसारमा धेरै शास्त्रहरू पढिरहनु पर्दैन। हामी भन्छौं नि, यो पनि पढ्ने त्यो पनि पढ्ने, धेरै किताबहरू पढ्नु पर्दैन। गीता सुगीता कर्तव्य, मात्र यो श्रीमद् भगवत गीतालाई राम्रोसँग हामीले बुझिदिने हो, राम्रोसँग पढिदिने हो भने किमन्यै शास्त्र विस्तरै, अन्य शास्त्रहरूमा विस्तारित भएर के काम। या स्वयं पद्मनाभस्य मुख पद्माद् विनिश्रिताः। यो श्रीमद् भगवत गीता भनेको साक्षात भगवान श्री कृष्णको मुखबाट निस्किएकी गीता। भगवान कृष्णले यसलाई गाएको हुनाले यसलाई गीता भनिएको हो। गीताको अर्थ हुन्छ गाइएको। गीत भनेको यहाँहरू सबैले बुझिन्छ नि, हामी गीत सुन्छौं, संगीत सुन्छौं। गीता भनेको पनि गाइएको हो। कसले गाएको त भन्दाखेरि भगवान श्रीकृष्णले गाउनु भएको। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो भन्दाखेरि भगवान श्रीकृष्ण आफैमा एउटा यदुवंशमा जन्मिनु भएका, उहाँ जातले ब्राह्मण पनि हुनुहुन्थेन। सबभन्दा पहिलो कुरो यहाँहरूले जान्नुपर्ने कुरा छ, हामीहरू आजको दिनमा गीता पढ्ने हो भने ब्राह्मण हुनुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भनेर हामी अनेक कुराहरू गर्छौं। तर गीता सबैजनाले पढ्न मिल्छ। यो गीता बनाएकै कसले हो त भन्दाखेरि भगवान श्रीकृष्ण, जसले यो गीतालाई गाउनुभयो उहाँ स्वयं ब्राह्मण हुनुहुन्थेन। र यो श्रीमद् भगवत गीता अझ यसलाई ऐतिहासिक रूपमा लिपिबद्ध गर्ने काम कसले गर्नुभयो त भन्दाखेरि व्यासजीले गर्नुभयो। नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्र येन त्वया भारत तैल पूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। नमोस्तुते व्यास विशाल बुद्धे। त्यस्ता विशाल बुद्धि भएका व्यासजी, जसले 4 वेद 18 पुराणलाई लिपिबद्ध गर्ने काम गर्नुभयो, त्यस्ता व्यासजी कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि नमोस्तुते व्यास विशाल बुद्धे। विशाल बुद्धि भएका, विस्तारित बुद्धि भएका, किनकि सानो छोटो बुद्धि भएका मान्छेले लामो ठुलो काम गर्न सक्दैनन्। विस्तारित काम गर्नको लागि, ठुला काम गर्नको लागि त हामीले आफ्नो विवेकलाई विस्तारित बनाउनु पर्छ, हामीले आफ्नो सोचलाई ठुलो बनाउनु पर्छ। त्यही भएर व्यासजीलाई नमोस्तुते व्यास विशाल बुद्धे। हे व्यासजी, हजुर त विशाल बुद्धिको हुनुहुन्छ। फुल्लारविन्दायत पत्र नेत्र, कमल झैं फैलिएका आँखा भएका हे व्यासजी। येन त्वया भारत तैल पूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। हजुरले पुराणहरूको रचना गरेर पुराण रूपी, ज्ञान रूपी दीपकद्वारा संसारमा भएका मनुष्यहरूको अज्ञानलाई नष्ट गर्ने काम गर्नुभयो। यहाँ व्यासजीलाई धेरै धेरै प्रणाम छ भनेर व्यासजीको स्तुति पनि गरिएको छ। किनकि यो जुन महाभारत छ, महाभारतको एउटा अंश हो गीता। तर महाभारतको एउटा अंश भइकन पनि आज महाभारतको भन्दा गीताको कम महत्व छैन। गीता अलग्गै एउटा शास्त्र भनेर निस्किएको छ। जस्तै तपाईँ जस्तोसुकै ठुला मान्छेको बीचमा भए पनि तपाईले यस्तो काम गर्नुहोस् कि ती ठुला मान्छेहरू जस्तै तपाईलाई पनि मान्छेले मानुन्। गीताले हामीलाई त्यो पनि सिकाइरहेको छ है, कि बडाको भिडमा आफ्नो अलग्गै पहिचान बनाउन सिकाएको छ गीताले। किनकि गीता आफै महाभारत नाम गरेको पुराणको एउटा अंश हो भने महाभारतको भन्दा बढी नाम आज श्रीमद् भगवत गीताको चल्छ। त्यही भएको हुनाले तपाईँ
हामी सबैजना मान्छेहरू पनि यदि हामीले जीवनमा मेहनत गर्यौं, हामीले जीवनमा राम्रो काम गर्यौं भने हामी भिडमा हाम्रो छुट्टै पहिचान र हाम्रो छुट्टै नाम र अर्थ रहनेछ भन्ने किसिमको एउटा व्यावहारिक ज्ञान पनि श्रीमद् भगवत गीताबाट हामीले पाउन सक्छौं। भारतामृत सर्वस्वं विष्णोर्भक्ताद् विनिश्रितम् गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते। भारतामृत सर्वस्वम विष्णुर्भक्ताद् विनिश्रितम। अमृतै अमृतको घडा जुन कि साक्षात भगवानको मुखबाट आएको छ, यस्तो प्रकारको गीता नाम गरेको गंगा रूपी जललाई जसले सेवन गरे उनीहरूले बारम्बार नकारात्मक चिन्तन अथवा दुःख कष्ट वा कुनै पनि प्रकारका आपत्ति वा विपत्तिको सामना गरिरहनु पर्दैन। हामीले व्यासजीको बारेमा पनि चर्चा गर्नुपर्छ। श्रीमद् भगवत गीता अथवा सबै पुराण सबै वेदहरूको एउटा लिपिबद्ध गर्ने काम व्यासजीले गर्नुभएको छ र व्यासजीको इतिहास पनि हामीले जान्नु पर्यो। एकजना पराशर नाम गरेको ऋषि हुनुहुन्थ्यो। पराशर नाम गरेको ऋषि एक दिन गंगा पार जानु पर्यो भनेर गंगाजीको तीरमा जानुहुन्छ र गंगाजीको तीरमा गएर त्यहाँका केवट अर्थात् कि माझीलाई भन्नुहुन्छ, हे माझी दाई, मलाई यो गंगाजी तारिदिनुहोस्, किनकि हजुरको सहयोग बिना म यो गंगाजी तार्न सक्दिन। त्यसो भनिसकेपछि माझी दाई बिरामी हुनुहुन्थ्यो। माझी दाईले भन्नुभयो, ऋषिमुनि, हजुरको सेवा गर्न त मलाई अत्यन्त खुसी लाग्छ, किनकि दैवाधीनम जगत सर्वम मन्त्राधीनांश देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। सारा संसार देवताको अधीनमा छ र मन्त्राधीनांश देवता र ती देवताहरू मन्त्रको अधीनमा छन्। ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। तर ती सबै मन्त्रहरू ब्राह्मणका अधीनमा छन्, त्यही भएको हुनाले ब्राह्मणलाई देवता भनिन्छ। हजुर शास्त्रज्ञ ब्राह्मण हुनुहुन्छ, शास्त्र जसले जान्यो त्यो ब्राह्मण हो। जातले कुन जातमा जन्मियो त्यो अर्थ रहँदैन, तर तपाईँ शास्त्र जान्नुहुन्छ। यो शास्त्र जान्ने जो कोही पनि ब्राह्मण हुन सक्छ। यहाँहरू सबैलाई थाहा छ, आजका दिनमा पनि डाक्टर स्वामी प्रपन्नाचार्य जो कि काले राई हुनुहुन्थ्यो, जगमान गुरुङ, डाक्टर जगमान गुरुङ, ब्राह्मण पौडेल आचार्य अथवा अन्य थरबाट आएर पनि यदि संस्कृत वेद पुराणको बारेमा ज्ञान छ भने यहाँ पूजनीय हुनुहुन्छ। यदि यहाँलाई समाजमा सम्माननीय पूजनीय बन्न इच्छा छ भने वेद पढ्नुहोस्, किनकि आज सारा विश्वभरिका मान्छेले वेद पढिरहेका छन्। अमेरिकाको हामी खैरे भन्ने मान्छेहरूले वेद पढिरहेको बेलामा हामी नेपालकै दाजुभाइ दिदी बहिनीलाई कुनै जात वर्ग धर्म लिङ्ग वा सम्प्रदाय अथवा राजनैतिक तहबाट भेदभाव गरेर यस्तो प्रकारको उच्च शिक्षाबाट वञ्चित राख्न भने नमिल्ने हो। र त्यहाँ व्यासजीले भन्नुभयो, व्यासजीका पिताजी पराशरजीले भन्नुभयो, र मलाई जसरी पनि पारी लगिदिने काम गर्नुहोस्। माझी दाइले भन्नुभयो, म त सक्दिनँ, मेरी छोरी छिन्, मेरी छोरीले तपाईँलाई पारी तारिदिन्छन्। र माझीकी छोरीले पराशर ऋषिलाई ढुङ्गामा बसाएर त्यो गंगा तार्ने बेलामा त्यहाँ के भइदियो त भन्दाखेरि माझीकी छोरी पनि सुन्दरी थिइन् र पराशर ऋषि पनि आफैमा सुन्दर थिए। तपस्याले देदीप्यमान भएका उज्जवल कीर्ति भएका ती पराशरलाई देखेर ती माझीकी छोरी पनि मोहित भइन् र मत्स्यगन्धा नाम गरेकी ती युवतीलाई देखेर ऋषिको मन पनि पग्लियो। अब त्यहाँ दुवैजनामा कस्तो भयो भने दुवैजना एकअर्कालाई मन परिसकेपछि अब ऋषि मुनिले आफ्नो तपस्याबाट त्यही ढुङ्गाको निरखेर बादलै बादल बनाएर अँध्यारो बनाएर त्यहाँ मत्स्यगन्धा र पराशरको समागम भयो र मत्स्यगन्धा र पराशरको समागमको 9 महिनापछि व्यासजीको जन्म भएको छ र ती मत्स्यगन्धालाई पराशर ऋषिले आशीर्वाद दिनुभएको थियो, चिन्ता नगर मत्स्यगन्धा, तिमी कुमारी पनि रहिरहनेछौ र तिम्रो यो गोपनीयता पनि कहिले पनि भङ्ग हुने छैन, समाजमा तिम्रो बारेमा कसैले यो कुरा थाहा नै पाउने छैन भनेर त्यस किसिमको शक्ति पनि मत्स्यगन्धालाई प्रदान गरेर पराशर ऋषि त्यहाँबाट जानुहुन्छ। अब हामीले यो कुरा बुझ्न आवश्यक छ, जसले वेद लेख्नुभयो, जसले पुराण लेख्नुभयो, जसले 18 पुराणलाई लिपिबद्ध गर्ने काम गर्नुभयो, उहाँ व्यासजी नै एकजना ब्राह्मण र माझीको क्रस हो भनेपछि हामी आजको दिनमा कुनै पनि प्रकारका जातीय वा वर्गीय कुराहरू गर्दै गर्दाखेरि हामीले कति कुराहरू बुझेका छैनौं त भन्ने आफैले आफैसँग प्रश्न गर्ने पनि बेला आएको छ।
र गीताजीको बारेमा कुराकानी गर्दै गर्दाखेरि जब यसरी व्यासजीको बारेमा पनि हामीले परिचय पाइसकेपछि अब अलिकति गीताको इतिहास पनि हामीले खोतल्नुपर्छ। किन भगवान कृष्णले गीता सुनाउनु भयो त? महाभारतमा एउटा प्रसङ्ग आउँछ, कौरव र पाण्डव दुई पक्ष थिए। कौरवहरूमा नकारात्मक शक्ति हावी थियो भने पाण्डवहरूमा सकारात्मक शक्ति हावी थियो। हस्तिनापुरको राज्यमा शकुनी नाम गरेका एकजना मामाले एउटा शर्त लिएर आए, हामी जुवा खेलौं, जुवा जसले जित्छ त्यसले राज्य पाउँछ। अब जुवा खेलेर राज्य पाउने खेलमा गए भन्न त हाम्रो समाजमा भनिन्छ, नखेलौं जुवा र तास, धनको नाश जीवनको बनिबास। यो नियम ठ्याक्क ती पाण्डवहरूलाई पनि लागू भयो। पाण्डवहरूले कौरवहरूसँग जुवा मार्फत राज्यलाई दाउमा लगाए। राज्यलाई दाउमा लगाइसकेपछि अब त्यहाँ पासा खेलाउने काम सुरु भयो। मामा शकुनीलाई अनेक प्रकारका आइडियाहरू आउँथे, अनेक प्रकारका तरिका, अनेक प्रकारका ट्याक्टिक्सहरू उनले जानेका थिए र जति पटक कौरवहरूको पालो आउँथ्यो कौरवहरूले जित्थे, तर पाण्डवहरूले पासामा एक एक गरेर राज्य पनि हार्दै गए। अब हार्नलाई केही पनि बाँकी रहेन। केही पनि बाँकी नरहेपछि अन्तिममा अब द्रौपदीलाई समेत, आफ्नी श्रीमतीलाई समेत त्यहाँ पाण्डवहरूले दाउमा लगाएका छन्। यसको अर्थ के हो भने संसारमा यदि हजुर आफैमा कमजोर हुनुहुन्छ, हजुर आफैमा शक्ति छैन भने हजुरलाई कसैले पनि कुनै पनि बेला कुनै पनि प्रकारले प्रयोग गर्न सक्छ है भन्ने कुराको चेतावनी पनि हामीलाई यो कथाले दिइरहेको छ। द्रौपदीलाई त्यहाँ दाउमा लगाइयो। द्रौपदीमा दाउ लगाएपछि पनि द्रौपदीसँग जुन पासा खेलाइयो, पासो खेलाउँदाखेरि द्रौपदीलाई पनि उनीहरूले गुमाए। द्रौपदीलाई पनि गुमाएपछि अब त्यहाँ दुर्योधन, कर्ण आदिको डिमान्ड के भयो भने द्रौपदीले अब निर्वस्त्र भएर हाम्रो सबैको अगाडि उभिनुपर्छ भनेर भनिसकेपछि अब त्यहाँ हारिसकेका पाण्डवहरूले बोल्ने ठाउँ थिएन। द्रौपदी पनि आफै निर्वस्त्र हुन तयार थिएनन्। तर सारा समाज त्यहाँ अगाडि थियो। भीष्म त्यही थिए, द्रोणाचार्य त्यही थिए, अनेक प्रकारका राजाहरू त्यही थिए, पितामह भीष्म त्यही हुनुहुन्थ्यो। तर द्रौपदीलाई माथि गाली बेइज्जती हुँदै गर्दाखेरि कसैले एक शब्द पनि चुइक्क बोल्न सकेनन्। किन बोल्न सकेनन् त भन्दाखेरि किनकि उनीहरूले पापको अन्न खाएका थिए। हस्तिनापुरमा धृतराष्ट्र र दुर्योधनको अन्न खाएका हुनाले दुर्योधन र धृतराष्ट्रले गरेका नराम्रा प्रवृत्तिहरूको विरोध गर्न सक्ने क्षमता द्रोणाचार्य वा भीष्म पितामहमा थिएन। आफैमा भीष्म पितामह पनि ज्ञानी हुनुहुन्थ्यो, द्रोणाचार्य त झन् गुरु हुनुहुन्थ्यो, तर उहाँहरूले पनि त्यस्तो प्रकारको कुकृत्यको विरोध गर्न सक्नु भएन। त्यसैले हामीले पनि कहीँको केही खानुभन्दा पहिला धेरै कुराहरू सोच्नुपर्छ। त्यस्तो कुनै कुरा खाएपछि हामीले आफ्नो आत्मसम्मानलाई गिराउनु परोस्, हामीले आफ्नो स्वाभिमानलाई गिराउनु पर्छ भने ती कुराहरू खानु हुँदैन भन्ने कुराको एउटा सन्देश पनि यसले दिइरहेको छ। राज्यका सुविधा लिएर यदि राज्यमा भएका गलत प्रवृत्तिहरू विरुद्ध हामी चुप लागेर बस्नुपर्छ भने बरु राज्यका सुविधाहरू त्यागिदिनु उत्तम हुन्छ र भएका गलत प्रवृत्ति विरुद्ध बोल्दा ठिक हुन्छ भन्ने किसिमको सन्देश पनि महाभारतको यो द्रौपदीको चिरहरण प्रसङ्गले हामीलाई बताइरहेको छ। जब द्रौपदीको चिरहरण भयो, चिरहरण भइसकेपछि अब दुशासनले द्रौपदीको सारी तान्न थाले। सारी तान्न थालिसकेपछि द्रौपदीको कुनै पनि सहारा थिएन। उनले कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे ब्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम। हे भगवान कृष्ण, मेरो अरू कोही पनि रक्षा गर्नेवाला रहेनछ। मेरो श्रीमान भने पनि, मेरा आफन्त भने पनि सबै केवल तमासा रहेछन्। केवल म उनीहरूको म हुँदाखेरि मात्र उनीहरूलाई चाहिँदो रहेछु। आज मलाई आपत्ति विपत्ति पर्दाखेरि, आज मेरो इज्जतमाथि धावा बोलिरहँदाखेरि यी सबैजना चुप लागेर बसेका छन्। भगवान, मलाई कसैसँग पनि आशा छैन, मलाई मात्र हजुरसँग आशा छ भनेर भगवान कृष्णलाई पुकारा गरेपछि भगवान श्रीकृष्ण द्रौपदीको सारीमा आएर सारीको स्वरूप धारण गरेर बस्नुहुन्छ भनेर त्यहाँ कथा आउँछ। अनि दुशासनले सारी तान्न थाल्छन्। जति सारी तान्यो उति सारी लामो हुँदै जान्छ। सारी तान्दा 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 दुशासन थाकेर ती लड्छन् र अन्तिममा द्रौपदीको यसरी भगवान श्रीकृष्णले इज्जत जोगाउनुहुन्छ र द्रौपदीको सम्मानको रक्षा गरिसकेपछि भगवान श्रीकृष्णले
भन्नुभयो अब पाण्डवहरू तपाईहरूले सबै कुरा हार्नु भएको छ। अब कौरवहरूले भने तपाईहरू वर्षौंसम्म यदि गुप्तवास बस्नु भएन, वनवास बस्नु भएन भने यहाँहरूलाई नियम उल्लङ्घन गरेको मानिनेछ। रघुपति रीति सदा चलिआई, प्राण जाए पर वचन नजाई। बरु हाम्रो प्राण जाओस् तर हामीले बोलेको बोली खेर नजाओस्। त्यस्तो प्रकारको उदात्त र कठोर भावनालाई लिएर हिँड्थे पहिलाका ऋषिमुनिहरू, पहिलाका नागरिकहरू। हामीले आज त हामीलाई बोली खेर गएकोमा कुनै चिन्ता नै छैन, तर वास्तवमा हामीले बोलेको बोली कहाँ जान्छ त भन्दाखेरि आकाशमा जान्छ। आकाश व्याप्तम शब्द, हामीले बोलेका राम्रा नराम्रा दुवै शब्द आकाशमा जान्छन्। हामीले राम्रो बोल्यौं भने भोलि हामीले राम्रै रिटर्न पाउनेछौँ, हामीले नराम्रो बोल्यौं भने हामीले नराम्रै रिटर्न पाउनेछौँ। त्यही भएको हुनाले यो वैज्ञानिक कुरा हो, बुझ्नुहोस् न। तपाईको हातमा फोन छ, तपाईले एउटा फोन नम्बर डायल गर्नुहुन्छ, तपाईले डायल गरेको फोन सम्बन्धित मान्छेको सम्पर्कमा पुग्छ र ऊ मान्छेले फेरि त्यो फोन उठाउँछ र तपाईहरूको बीचमा संवाद हुन्छ। यो संवाद कसरी भइरहेको छ ख्याल गर्नु भएको छ? हजुरले बोलेको शब्द आकाशमा गएको छ, त्यो आकाशमा उडिरहेको शब्दलाई कसले क्याच गरिरहेको छ भन्दाखेरि विभिन्न ठाउँमा राखिरहेको टावरले त्यो शब्दलाई क्याच गर्छ र यति छिटो त्यो शब्दलाई त्यहाँ ट्रान्सफर गर्छ कि सेकेन्डमै ती शब्दहरू अमेरिका, क्यानाडा पुगिदिन्छन्। भनेपछि हाम्रा बोलेका शब्दहरू त रहँदा रहेछन् नि, हामीले बोलेको त कहीँ खेर जाँदो रहेनछ नि भन्ने कुरा त हामीले एक आपसमा गरिरहेको फोनको वार्तालापबाट पनि हामीले बुझ्नुपर्छ। भनेपछि हामीले बोल्ने शब्दहरू, हामीले सोच्ने विचार, हामीले राख्ने कुनै पनि प्रकारको मनस्थिति त्यो नेगेटिभ, नकारात्मक अथवा अरूलाई हानि पुर्याउने किसिमको हुनु हुँदैन भन्ने किसिमको ज्ञान पनि हामीलाई महाभारतको यो प्रसङ्गले दिइरहेको छ। जब सारा पाण्डवलाई हस्तिनापुरबाट जंगलको लागि पठाइयो, जंगल बस्न थाले। जंगल बस्ने बेलामा वर्षौं दिन भयो, एक दिनको कुरा हो। जंगलमा बसिरहेका युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, द्रौपदी आदिलाई थाहा भयो कि हस्तिनापुरमा कुनै राजाले आक्रमण गरेर दुर्योधनहरूमाथि ठूलो आघात पुर्याइरहेका छन् रे भन्ने थाहा पाएपछि युधिष्ठिरले तत्काल भीमलाई, अर्जुनलाई भन्नुभयो तपाईहरू जानुहोस् र गएर तत्काल हस्तिनापुरको रक्षा गर्नुहोस्, हाम्रा दाजुभाइहरूको रक्षा गर्नुहोस्। भीम र अर्जुन जान्छन्। हिजो जसले राज्यबाट निकाले उनकै सुरक्षा गर्न भीम, अर्जुनहरू त्यहाँ गएर ती अन्य देशबाट आएका राजालाई हराएर हस्तिनापुरको रक्षा गरेर फेरि जंगल फर्किन्छन्। जंगल फर्किएपछि भगवान कृष्ण त्यहाँ आउनुहुन्छ। युधिष्ठिरलाई भन्नुहुन्छ, ए युधिष्ठिर, तिमीलाई राज्यबाट निकाल्ने ती दुर्योधनहरूको रक्षाको लागि किन पठाएको अर्जुनलाई, भीमलाई भनेपछि युधिष्ठिरजीले बडो सुन्दर उत्तर दिनुहुन्छ। परस्परम विरोधेतु वयं पञ्चशतं च ते अन्यै सह विरोधेतु वयं पञ्चशतोत्तरम। हामी, हे कृष्ण, हामी एक आपसमा लड्दाखेरि पो उनीहरू 100 भाइ कौरव र हामी 5 भाइ पाण्डव छौं, तर कोही तेस्रो शक्ति हामी माथि जाइलाग्छ भने त हामी 105 जना छौं नि भनेर युधिष्ठिरले त्यहाँ बताउनु भएको छ। यसको अर्थ के हो भने राष्ट्रियताको सवालमा हामी राष्ट्रभित्र बस्दाखेरि त हामी भिन्न भिन्न विचार, भिन्न भिन्न सोच, भिन्न भिन्न मार्ग, भिन्न भिन्न तरिकाले हिँड्न सक्छौं, यसमा कुनै समस्या छैन। तर जब हामी कोही तेस्रो पक्षसँग लड्छौं त्यति बेला तपाई हामी सबैजना एक ठाउँमा हुनुपर्छ, राष्ट्रका नाममा सबैजना एक ठाउँमा हुनुपर्छ भन्ने किसिमको चेतना युधिष्ठिरजीले त्यहाँ बताइरहनु भएको छ। भनेपछि परस्परम विरोधेतु वयं पञ्चशतं सते अन्यै सह विरोधेतु वयं पञ्चशतोत्तरम। हामी आन्तरिक विवादमा हामी यो ग्रुप त्यो ग्रुप हुन सक्छौं, तर कुनै बाहिरी शक्तिसँग लड्ने बेलामा हामी सबैजना एक सूत्रमा नै बाँधिनु पर्छ भन्ने किसिमको सन्देश पनि श्रीमद् भगवत गीताको जुन एउटा प्राक ऐतिहासिक कथा छ त्यसबाट हामीले बुझ्नुपर्ने हुन्छ। यसरी पाण्डवहरूले जब सबै किसिमका सजायहरूलाई पार गरे, सबै किसिमका सजायलाई पार गरेपछि फर्किएर आएपछि अब राज्यको डिमान्ड गर्छन्। अब त हामीलाई राज्य चाहिने हो, अब हामीलाई राज्य दिनुहोस् भनेर फेरि त्यहाँ माग गर्छन्, किनकि हामीले त सजाय भोगेर आइसक्यौं। र यस बीचमा पाण्डवहरूलाई जंगलमा बारम्बार मार्ने प्रयास हुन्छ। एकपटक ठूलो भवनमा आगो लगाएर त्यहाँ सबै पाण्डवलाई राखेर मार्ने प्रयास भएको हुन्छ, त्यहाँ पनि भगवान कृष्णले आएर जोगाउनुहुन्छ। यस्ता प्रकारका अनेक प्रकारका यक्षका
प्रश्नहरूको उत्तर नदिएको भए भीम, अर्जुन, नकुल, सहदेव सबैको जीवन धरापमा थियो। युधिष्ठिरजीले यक्षका प्रश्नहरूको सही उत्तर दिएर ती भीम, अर्जुन, नकुल, सहदेवको जीवनको रक्षा गरेको कथा पनि आउँछ। सबै प्रकारका कष्टहरू, सबै प्रकारका सङ्घर्षहरू झेलेर फेरि हस्तिनापुर आएर उहाँहरूले आफ्नो राज्यको माग गर्नुहुन्छ। किनकि हामी सबैले आफ्नो आफ्नो अधिकार सुरक्षित गर्नुपर्छ। गेट अप, स्ट्यान्ड अप फर योर राइट भन्छ नि। हामी सबैजना उठेर आफ्नो अधिकारको लागि, फेरि आफ्नो अधिकार भन्दा पहिला आफ्नो कर्तव्य के हो त्यसलाई पनि बोध गर्नुपर्छ। वास्तवमा अधिकार भनेको कर्तव्य हो। हामीले गर्नुपर्ने कर्म, हामीले गर्नुपर्ने काम हामी कहिले पनि अकर्मण्य भएर बस्नु हुँदैन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर् मा ते सङ्गोस्त्वकर्मणि। हाम्रो अधिकार भनेको केवल कर्म गर्नुमा छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तपाईँ कर्म गर्नुहोस् तर फलको आश नगर्नुहोस्। किनकि कर्म गरेपछि फल त स्वतस्फूर्त रूपमा प्राप्त हुन्छ भनेपछि कर्म गरिसकेपछि फलको आश गर्नु हुँदैन र फलको आश गरेर कुनै पनि प्रकारको कर्म गर्नु हुँदैन। मा कर्म फल हेतुर्भुर्। फल पाइएला, केही पाइएला, केही फाइदा होला भनेर काम गर्ने होइन। हामी त कर्म गरिरहने हो सदा सर्वदा। माते सङ्गोस्त कर्मणि। अकर्मण्य भएर हामी बस्नु हुँदैन र अकर्मण्यको सङ्गत पनि गर्नु हुँदैन। र ज्ञानको मार्ग भनेको श्रेष्ठ मार्ग हो। विद्या नाम नरस्य रूपमधिकं प्रच्छन्न गुप्तं धनं विद्या भोगकरी यशस्सुखकरी विद्या गुरूणां गुरु। विद्या बन्धुजनो विदेश गमने विद्या परा देवता विद्या राजसु पूज्यते नहि धनं विद्या विहीनः पशुः। विद्या नाम नरस्य रूपमधिकम्। ज्ञान भनेको यस्तो चिज हो जुन ज्ञानले मनुष्यको स्वरूपलाई पनि अझै सुन्दर बनाइदिन्छ। प्रच्छन्न गुप्तम धनम। खल्तीमा पैसा नभएर के हुन्छ र, तर भित्र ज्ञान छ भने त्यो मान्छे आफैमा धनी हो। विद्या नाम नरस्य रूपमधिकम् प्रच्छन्न गुप्तम धनम विद्या भोगकरी यशस्सुखकरी विद्या गुरूणां गुरु। र विद्या भनेको यश पनि दिन्छ विद्याले, भोग अर्थात् सुख पनि दिन्छ। अनेक प्रकारका भोगहरू भोग्नलाई पनि विद्या बडो सहायक हुन्छ। विद्या गुरूणां गुरु। र विद्याले गुरुहरूको पनि गुरु बन्नमा सहयोग गर्छ। विद्या बन्धुजनो विदेश गमने। हजुर कुनै नौलो ठाउँमा जानुभयो भने तपाईको साथी भनेको तपाईको ज्ञान, तपाईको सिप, तपाईको लगनशीलता, तपाईमा भएको क्षमता, तपाईभित्र भएको प्रतिभा नै तपाईको साथी हो। त्यही भएको हुनाले विद्या बन्धुजनो विदेश गमने। विदेश जाँदा अथवा कुनै नौलो ठाउँमा आफ्ना मान्छे नभएको ठाउँमा जाने बेलामा आफ्नो ज्ञान नै आफ्नो आफन्त हो। विद्या बन्धुजनो विदेश गमने विद्या परा देवता। हामी विविध देवताहरूको पूजा गर्छौं तर विद्या पनि कुनै एउटा देवता हो। विद्या राजसु पूज्यते नहि धनम विद्या विहीनः पशु। र राज्य सत्तामा विद्याको, ज्ञानीको पूजा हुन्छ, धनको होइन, विद्याको पूजा हुन्छ। त्यही भएको हुनाले विद्या नभएको मान्छेलाई पशु भनेर भनिएको छ। र यहाँ महाभारतमा विद्याको पनि महत्त्वको बारेमा बताइएको छ। र श्रीमद् भगवत गीता भनेको विद्या नै विद्याले भरिएको, ज्ञान नै ज्ञानले भरिएको शास्त्र हो। जुन शास्त्रको सन्देशलाई हामीले गीतावाणी मार्फत यहाँहरूलाई सुनाउने छौं। आज हामीले महाभारतको गीता सुनिनु पूर्व भएको केही इतिहास यहाँहरूलाई बताउने प्रयास गर्यौं। आगामी एपिसोडमा हामीले यहाँभन्दा अगाडिको कुराहरू यहाँहरूलाई बताउने छौं। यहाँहरूले धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम गीतावाणीलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यसलाई आज्ञा दिनुहोस्। हस्त धन्यवाद। नमस्ते। भारत अभ्युत्थानम्